नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म नारायण तिमल सेना। नमस्कार, म प्रनिशा लक्ष्मी। सुरुमा हेडलाइन्स। दुई महिनाको अनुसन्धानपछि प्रहरीले बुझायो नक्कली भुटानी शरणार्थी प्रकरणको प्रतिवेदन। ठगी, संगठित अपराध र कृत्यमा मुद्दा चलाउन सिफारिस। 32 मध्ये 16 जना अझै फरार। संसदमा एमाले अध्यक्ष ओलीमाथि सत्तारूढ दलका सांसदको आरोपै आरोप। पीडा र व्यथा मात्रै पोखेको माधव नेपालको आरोप। कांग्रेस भन्छ पुनर्लेखन भएको इतिहास नै छैन। 7 वर्ष पुग्दा समेत नक्खु बुगमतीमा बनेन 5 किलोमिटर सडक। मन्त्रीको बारम्बार अनुगमन र आश्वासनले स्थानीय आक्रोशित। ठेकेदार कम्पनीको बदमाशीमा मन्त्री नै चुपचाप। युक्रेनको बाख्मत सहर आफ्नो नियन्त्रणमा आएको भन्दै रुसमा मनाइयो उत्सव। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले लडाकुहरूलाई दिए बधाई। युक्रेनद्वारा कब्जा नभएको दावी। र किर्गिस्तानलाई सोझो सेटमा हराउँदै काभा वुमन्स भलिबल च्यालेन्ज कपमा नेपालको विजयी सुरुवात। नेपालको दोस्रो खेल बङ्गलादेशसँग भोलि। ग्लोबल न्यूज अब विस्तारमा। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीले अनुसन्धान प्रतिवेदन बुझाएको छ। आज जिल्ला सरकारी वकिल कार्यालयमा प्रहरीले अनुसन्धान प्रतिवेदन बुझाएको हो। सरकारी वकिलको कार्यालयले दिएको समयभन्दा केही दिन समय लगाएर प्रहरीले अन्तिम फाइल बुझाएको छ। फाइल अध्ययन गरेर अदालतमा मुद्दा दर्ता गर्ने सरकारी वकिलको कार्यालयले जानकारी दिएको छ। एक रिपोर्ट। सोमबार नेपाल प्रहरीले नक्कली भुटानी शरणार्थी प्रकरणको अन्तिम फाइल जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा बुझायो। निर्धारित समयभन्दा केही दिन बढी समय लगाएर प्रहरीले 32 जनालाई प्रतिवादी बनाउनु पर्ने राय दिएको छ। 16 जना पक्राउ परेका र बाँकी 16 जनालाई फरार प्रतिवादी बनाएर मुद्दा चलाउनु पर्ने प्रहरीको राय रहेको छ। सोही अनुसार सरकारी वकिलको कार्यालयले फाइल बुझेको बताएको छ। प्रतिवेदन सहितको प्रहरीको अनुसन्धानको मिसिल हामीले प्राप्त गरेका छौँ। अनुसन्धान सकेर मुद्दा हामी कहाँ भर्खरै आएको छ। अब त्यो अनुसन्धानबाट के देखियो, त्यसका आधार प्रमाणहरू के हुन्, को विरुद्ध मुद्दा चल्ने वा नचल्ने अवस्था हो, कस्तो अपराध हो, कति कसुर वा मागदाबी कति हो भन्ने कुरा चाहिँ अब पछिका कुरा हुन्। हामी अहिले सुरुवातमा चाहिँ मुद्दाको यो जुन अनुसन्धानको मिसिल छ प्रतिवेदन सहितको यो विश्लेषण गर्छौँ, आधार प्रमाणहरू हेर्छौँ, त्यो आधारमा हामी निर्णय गर्छौँ। यसअघि प्रहरीले नक्कली भुटानी शरणार्थी प्रकरणमा ठगी र संगठित अपराधको कसुरमा अनुसन्धान अगाडि बढाएको थियो। यो प्रकरणमा 1 अर्ब रुपैयाँ भन्दा बढी ठगी भएको दावी गरिएको छ। प्रहरी अनुसन्धानको प्रतिवेदन अध्ययन गरेर अदालतमा मुद्दा दायर गर्ने सरकारी वकिलको कार्यालयले जनाएको छ। अनुसन्धान भइरहेको ठगी र संगठित अपराध हो। अब अहिले त्यतिसम्मको अवस्था हो। त्यसपछि हामी मुद्दा हेर्ने, प्रमाण हेर्ने, मिसिल हेर्ने, विश्लेषण गर्ने त्यो छँदैछ। कुन दफा कसरी लाग्छ भन्ने कुरा हामी हेर्छौँ। शरणार्थी प्रकरणमा कांग्रेसका नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँड, नेकपा एमालेका सचिव तथा पूर्व उपप्रधानमन्त्री समेत रहेका सांसद टोप बहादुर रायमाझी, नेपाल सरकारका सचिव टेकनारायण पाण्डे, तत्कालीन गृहमन्त्री तथा एमाले उपाध्यक्ष रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई, भुटानी शरणार्थीका नेता टेकनाथ रिजाल, कांग्रेसका पूर्व सांसद आङटा वा शेर्पा, खाँडका सहयोगी नरेन्द्र केसी पक्राउ परेका थिए। त्यस्तै गृह मन्त्रालय मातहतको हज समितिका अध्यक्ष शमशेर मिया, टोप बहादुर रायमाझीका छोरा सन्दीप रायमाझी, केशव दुलाल सानु भण्डारी, सन्देश शर्मा, पूर्व वडाध्यक्ष सागर राई, टेक गुरुङ, गोविन्द चौधरी र रामशरण केसी गरी 16 जना पक्राउ परेका थिए। अन्य फरार प्रतिवादीलाई समेत मुद्दा चलाउनु पर्ने प्रहरीको निष्कर्ष रहेको छ। ग्लोबल टेलिभिजन एचडीका लागि क्यामेरामा निर्मल तिमिल सिन्हाका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। प्रहरीले नक्कली भुटानी शरणार्थी प्रकरणमा 32 जना विरुद्ध मुद्दा चलाउन सिफारिस गरेको छ। सोमबार नेपाल प्रहरी अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाउँदै 32 जना विरुद्धै मुद्दा चलाउनु पर्ने निष्कर्ष निकालेको हो, जसमध्ये 16 जना थुनामा रहेका छन् भने 16 जना अझै पनि फरार रहेको प्रतिवेदनमा उल्लेख गरिएको छ। सरकारी वकिलको कार्यालयले प्रतिवेदन बुझेसँगै अध्ययन गरेर बिहीबारसम्म मुद्दा दायर गर्ने भएको छ। एक रिपोर्ट।
करिब 2 महिनाको अनुसन्धानपछि प्रहरीले नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँलाई बुझाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले अनुसन्धान पूरा गरेर सोमबार बुझाएको हो। प्रहरीले पक्राउ परेका 16 जना नै दोषी रहेको निष्कर्ष निकालेको छ। सरकारी वकिलको कार्यालयले उक्त प्रतिवेदन पाएसँगै अध्ययन गरेर ढिलोमा आउँदो बिहिबारसम्म जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गर्ने बताएको छ। अदालत हाम्रो म्याद भनेको सम्भवतः 10 गते अनुमान ठ्याक्कै यति गते जान्छ भन्न त अब हामीले मिसिल हेर्नु पर्यो, पढ्नु पर्यो, अभियोग लगाउनु पर्यो। मुद्दा लागेन सक्नु त अब अनुसन्धान भइरहेको ठगी र सङ्गठित अपराध हो। अब अहिले त्यतिसम्मको अवस्था हो। त्यसपछि हामी मुद्दा हेर्ने, प्रमाण हेर्ने, मिसिल हेर्ने, विश्लेषण गर्ने त छँदैछ। कुन दफा कसरी लाग्छ भन्ने कुरा हामी हेर्छौँ। प्रतिवेदनमा सङ्गठित अपराध, ठगी र राज्य विरुद्धको अपराधमा मुद्दा चलाउन प्रहरीले सिफारिस गरेको हो। सोही अनुसार सरकारी कार्यालयका सहन्यायाधिवक्ता अच्युत बढी नेउपाने सहितको 8 जनाको टिमले अध्ययन तथा अभियोजनको प्रक्रिया अगाडि बढाउने भएको हो। शरणार्थी प्रकरणमा पक्राउ परेका 16 र फरार रहेका 16 जना विरुद्ध मुद्दा चलाउनु पर्ने प्रहरीको रायबारी अध्ययन गरेर मुद्दा दायर हुने भएको हो। साथै सरकारी वकिलको कार्यालयले प्रहरीले मुद्दा चलाउन सिफारिस गरेका सबै अभियुक्तलाई प्रमाणको आधारमा मुद्दा दायर हुने विश्वास दिलाएको छ। अदालतले प्रचलित कानुन बमोजिम सबै प्रतिवादीलाई कारबाही हुनेमा विश्वस्त हुन नागरिकलाई आह्वान गरेको छ। देशव्यापी रूपमै चासो भएको यो इस्युमा चाहिँ हामीले हेर्ने भनेको चाहिँ देश र जनताको गम्भीर रूपमा प्रयोग गरी भएको यो अपराधमा तथ्य र प्रमाणको आधारमा देखिएका कसुरदारलाई कानुन बमोजिम हामी पनि गम्भीर भएका छौँ। पक्राउ परेका 16 जनालाई मङ्गलबार फेरि थुनामा राख्न म्याद थप गरिने भएको छ। मुद्दा दायर नहुँदासम्म उनीहरूलाई थुनामा राख्न अदालतले अनुमति दिएको छ। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर विदेश पठाउन सङ्गठित रूपमा सांसद, सरकारी कर्मचारी, बिचौलिया लगायतका गिरोहहरूको समूह करिब 7 वर्ष अगाडिदेखि सक्रिय रहेको अनुसन्धानमा देखिएको छ। यसअघि उजुरी परेपछि प्रहरीले छानबिन सुरु गरेको थियो। शङ्काको घेरामा परेका व्यक्ति विरुद्ध प्रहरीले प्रमाण जुटाएको थियो। कसुर पुष्टि हुने देखिएका प्रमाण फेला पारेपछि प्रहरीले आरोपीलाई पक्राउ गर्न अदालतबाट अनुमति समेत माग गरेको थियो। प्रहरीका अनुसार नेपाली काङ्ग्रेसका नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँड, नेकपा एमालेका सचिव टोप बहादुर रायमाझी, तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई लगायतलाई 18.5 वर्षसम्मको जेल सजाय र यही प्रकरणबाट जम्मा गरेको सम्पत्ति जफत गर्न समेत माग गरिएको छ। त्यस्तै अन्य केहीलाई भने सङ्गठित अपराध र ठगी कसुरमा मुद्दा चलाउनु पर्ने राय प्रहरीले जिल्ला सरकारी वकिलको कार्यालयलाई दिएको छ। यस अनुसार सरकारी वकिलको कार्यालयले अध्ययन गरेर जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गर्नेछ। मुद्दा दायर भएपछि अदालतले पूर्वपक्षका लागि थुनामा राख्न, धरोटीमा रिहाई गर्न वा साधारण तारिखमा रिहाई गर्न आदेश दिनेछ। यो प्रकरणमा संलग्न भएका तर अनुसन्धान बाहिर रहेकाहरूलाई भने प्रहरीले पूरक प्रतिवेदन तयार गरेर थप अनुसन्धान गर्न सक्ने अवस्था कायमै छ। ग्लोबल टेलिभिजन एसडी का लागि क्यामेरामा निर्मल तिमेल सिन्हाका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। दुई महिना लगाएर प्रहरीले नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न रहेका आरोपीमाथि अनुसन्धान सकेको छ। प्रहरीले आज सरकारी वकिलको कार्यालयमा 32 जना विरुद्ध नै मुद्दा दायर गर्नुपर्ने प्रतिवेदन बुझाएको छ। यसै सन्दर्भमा आज हामीले ग्लोबल भोइसमा सर्वसाधारणहरूलाई सोधेका छौँ, भ्रष्टाचारीलाई कस्तो कारबाही गर्नु पर्ला? अब भ्रष्टाचारीहरूलाई त कडाभन्दा कडा कारबाही गर्नु पर्यो। अब बन्ने ठाउँमा पनि अब भ्रष्टाचार गरिसक्यो भने त त्यसरी मजा आउँदैन। करप्सन नेपालमा त अति नै करप्सन छ नि त। अब कुनै ठाउँमा बजेट आयो, जस्तै यो रोडको लागि बजेट आयो, बनाउनु पर्यो हैन, त्यहाँ पनि करप्सन चलिरहेछ। त्यो बजेट निकाल्नलाई पनि कसैले खाइरहेछ। आएको बजेटमा पनि अब मान्छेहरूले राम्रोसँग काम गरिदिरहेको छैन। कतिपय ठाउँहरू अनडेभलप छ नि त। अनि तिनीहरूलाई चाहिँ कडाभन्दा कडा कारबाही दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। भ्रष्टाचारीहरूलाई चाहिँ कारबाही भन्दा पनि भ्रष्टाचारीहरूलाई चाहिँ जुन त्यो पोस्टमा भ्रष्टाचारहरू हुने भनेको मेन चाहिँ होइन, प्रत्येक कर्मचारीहरूबाट भइरहेको हुन्छ नि त भ्रष्टाचार। अब त्यो कर्मचारीहरूलाई चाहिँ भ्रष्टाचार मुक्त गराएर तिनीहरूको अरू लेभलको मान्छेहरूलाई राख्नु पऱ्यो क्या त्यहाँ, जुन चाहिँ भ्रष्टाचार कहीँ पनि नहोस् क्या। भ्रष्टाचार त अब सबै माथिदेखि हुँदै जाने हो नि त। अब भ्रष्टाचारीलाई चाहिँ के भन्यो भने जब भ्रष्टाचारी कोही पनि छ भने
त्यसलाई अहिले नेपाल प्रहरीले समेत जस प्रधानमन्त्रीकै तहमा छ भने त्यसलाई नेपाल प्रहरीले थुन्न सकोस्, नेपाल प्रहरीले अहिले लगेर कोच्न सकोस् जेलमा। भ्रष्टाचारीको कुरा गर्दाखेरि नेपालमा भ्रष्टाचार गर्ने मान्छेहरू विगतदेखि मौलाइरहेका छन्। ती भ्रष्टाचारीहरू केही मान्छेको पक्षमा छन् अथवा तपाईँको शक्ति भएका मान्छेको मातामा रहेर तिनीहरूले काम गरिरहेछन्। त्यसकारण ती मान्छेहरू जेलमा हुनुपर्थ्यो। ती मान्छेहरूलाई चाहिँ कानुन छैन कि होइन, जनताले दिएको जुन जनादेश छ त्यो अनुसार काम गर्नुको साटो तिनीहरूले चाहिँ त्यो मर्म भावना र जनताको त्यो मताधिकारलाई त्यो जिम्मेवारी जुन किसिमको जिम्मेवारी हो त्यो जिम्मेवारी विरुद्ध उनीहरूले काम गरिरहेछन्। र जुन कुराले गर्दाखेरि आम नेपाली जनता, आम युवाहरू होइन, आम सर्वसाधारणहरूबिच ठुलो चाहिँ वितृष्णा पैदा भएको छ। अहिलेकै कानुनले पनि पुग्दैन जस्तो लाग्छ। भ्रष्टाचारी भनेको राष्ट्रको मेन समस्या हो अहिलेको विषयमा। यिनीहरूलाई चाहिँ संविधान नै संशोधन गरेर यिनीहरूलाई मृत्युदण्डसम्मको सजाय दिएर कडाभन्दा कडा कारबाही गर्नुपर्छ र भ्रष्टाचारीलाई जो तरिकाको यो अहिलेको कानुन छ नि यसले पनि पुग्दैन भन्ने मेरो विषय छ। किनभने यो भ्रष्टाचारी भनेका राष्ट्रको प्रमुख समस्या हो र यसले नै राष्ट्रलाई पछाडि धकेलेको र देशको अर्थतन्त्रलाई समेत प्रभाव पारेको र राष्ट्रको मेन समस्याको रूपमा रहेको छ। र यसलाई हामीले कुनै पनि हालतमा देशको संविधान संशोधन गरेर होस् यिनीहरूलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ र सकभर यिनीहरूलाई टुडी खेलमा लिएर झुन्ड्याउने किसिमको कानुन बनाउनुपर्छ भन्ने लाग्छ। यता सरकारले संसदमा प्रस्तुत गरेको नीति तथा कार्यक्रममा आज पनि छलफल भएको छ। सत्ता पक्षका सांसदहरूले नीति तथा कार्यक्रमको प्रशंसा गरेको भए पनि प्रतिपक्षी दलका सांसदहरूले भने आलोचना गरेका छन्। एक रिपोर्ट। सरकारले संसदमा प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथिको छलफल सोमबार पनि संसदका दुवै सदनमा जारी रह्यो। सोमबारको छलफलमा समेत सत्तारूढ दलका सांसदहरूले नीति तथा कार्यक्रमको बचाउ गरेका छन्। सोमबारको बैठकमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नीति तथा कार्यक्रम कागजको खोस्टो मात्रै नभएको टिप्पणी गरेका छन्। यसअघि आइतबारको बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओलीले नीति तथा कार्यक्रम झुटको पुलिन्दा भएको आरोप लगाएका थिए। उनै ओलीलाई जवाफ दिँदै अध्यक्ष नेपालले नीति तथा कार्यक्रममा भएका धेरै विषय सकारात्मक रहेको बताएका छन्। देशको हितको रक्षा गर्ने, जनताको सेवामा समर्पित हुने यी जम्मैको ज्ञान, बुद्धि, अनुभवहरूलाई यदि हामी सँगाल्न सक्ने हो भने यो देशलाई हामी के बनाउन सक्दैनौँ? अवश्य बनाउन सकिन्छ। यसका निम्ति हामीहरूको बीचमा सहकार्यको आवश्यकता छ। एकले अर्कालाई घोष पेश गरेर मात्र हुँदैन, आफ्नो पीडा व्यथा पोखेर मात्र हुँदैन। सरकारमा बस्न सकिएन त्यो बेग्लै कुरा हो। किन बस्न सकिएन त्यसको पछाडि पनि अरूलाई दोष दिएर हुँदैन। भनिसकेको सरकार किन आफ्नो हातबाट फुत्कियो त्यसको निम्ति अरूलाई सत्तो सराप गरेर पनि हुँदैन। यता नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले समेत सरकारले संसदमा पेश गरेको नीति तथा कार्यक्रम कार्यान्वयन हुनेमा आशंका व्यक्त गरेका छन्। यसअघि एमाले नेतृत्वको सरकारले अघि सारेका एजेन्डा अहिलेको सरकारले कटौती गर्ने संकेत देखाएको भन्दै उनले यसअघिको सरकारका योजनालाई पनि निरन्तरता दिन माग गरेका छन्। तर कांग्रेस सांसद प्रदीप पौडेलले भने सरकारले संसदमा पेश गरेको नीति तथा कार्यक्रममा धेरै सकारात्मक विषय समेटिएको दावी गरे। उनले नेपालको अर्थतन्त्रमा देखिएका समस्या समाधान हुने खालको बजेट ल्याउन सरकारलाई सुझाव समेत दिएका छन्। सेवा अवरुद्ध हुँदा अवधि बराबरको सेवा प्रदान गर्ने वा अवरुद्ध अवधिको शुल्क नलाग्ने शर्त समेत पालना गरिएको छैन। इन्टरनेट सेवा उपलब्ध गराउन प्रतिस्पर्धा गरिरहेका इन्टरनेट सेवा प्रदायक कम्पनीहरूले आफ्नो सेवाको गुणस्तर वृद्धि गर्नुभन्दा रातारात मिलेर मूल्य बढाउन लागिरहेका छन् भन्ने सुन्नमा आएको छ। तसर्थ इन्टरनेट कम्पनीहरूले मिलिमतोमा बढाउने अनुचित मूल्यलाई तत्काल रोक्न र उनीहरूलाई स्वस्थ प्रतिस्पर्धाबाट गुणस्तरीय सेवा उपलब्ध गराउने वातावरण निर्माण गर्न म सभामुख मार्फत सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। राप्रपा अध्यक्ष समेत रहेका सांसद राजेन्द्र लिङदेनले भने नीति तथा कार्यक्रम कार्यान्वयन हुनेमा
आशंका व्यक्त गरेका छन्। उनले ठेकेदारसँग राजनैतिक दलको साँठगाँठ रहने भएकाले पूरा नहुने आयोजनामा समेत बजेट विनियोजन हुने गरेको आरोप लगाए। लिङ्कदेनले आगामी आर्थिक वर्षमा सरकारले प्राथमिकता क्षेत्र निर्धारण गरेर बजेट विनियोजन गर्नुपर्ने धारणा समेत राखेका छन्। लिङ्कदेनले गणतन्त्रपछि नेपालमा भ्रष्टाचार मौलाएको भन्दै यसको समेत छानबिन हुनुपर्ने बताएका छन्। अहिले देशले र दुनियाँले जुन आर्थिक सङ्कट बिहोरी राखेको छ, नीति तथा कार्यक्रममाथिको छलफल सकिएपछि सांसदहरूले उठाएका प्रश्नको जवाब प्रधानमन्त्री पुष्पकमल दाहालले दिनेछन्। त्यसपछि नीति तथा कार्यक्रम पारित हुनेछ। नीति तथा कार्यक्रम पारित भएपछि सरकारले जेठ 15 गते संसदमा बजेट पेश गर्नेछ। ग्लोबल टेलिभिजनका लागि अमृत राज काफ्ले, काठमाडौँ। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले संविधान सम्मत प्रस्तुत गरेको नीति तथा कार्यक्रमलाई खारेज गर्ने र अर्को नीति तथा कार्यक्रम ल्याउन माग गर्नु उचित नभएको बताउनु भएको छ। सोमबार बसेको राष्ट्रिय सभाको बैठकमा बोल्दै सदस्य गौतमले यस्तो बताउनु भएको हो। सरकारले प्रस्तुत गरेको वार्षिक नीति तथा कार्यक्रममाथि छलफलमा भाग लिँदै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नीति तथा कार्यक्रमको पुनर्लेखन गरी ल्याउनु पर्ने माग गर्नु भएको थियो। साथै संघीय संसदका दुवै सदनमा नेकपा एमालेका सांसदहरूले नीति तथा कार्यक्रम पुनर्लेखन गरी प्रस्तुत गर्नुपर्ने बताइरहेका छन्। बैठकमा सदस्य गौतमले भने नेकपा संवैधानिक रूपमा नीति कार्यक्रम प्रस्तुत गर्ने अधिकार तात्कालिक सरकारलाई नै हुने भएकाले यस्तो माग जायज नरहेको जिकिर गर्नुभयो। उहाँले नीति तथा कार्यक्रममा 1 वर्षभित्र सम्पन्न हुने र 5 वर्षसम्म लैजान सकिने योजनाहरू अघि सारिएको उल्लेख गर्नुभयो। कार्यक्रमहरू र नीति आधा जति छन्, ठोस कार्यक्रम आधा जति छन्। नीति कार्यक्रममा किन यस्तो भयो भनेर भन्दा यो सरकारले आफूलाई 2 वर्षमै सकिने हो भनेर भन्न ठान्न हुन्न। संविधान बमोजिमको सरकार हो, प्रतिनिधि सभाको अवधि 5 वर्ष छ। त्यो 5 वर्षसम्म नै जान पाउने अधिकार छ। त्यसो भएर यसले त्यहाँसम्म जान सक्ने गरी नीतिगत निर्देशन यसले गरेको छ र त्यहाँसम्म जान पर्छ। यो 5 वर्षभित्रमा 1 वर्षमा कसरी चाहिँ लागू हुन सक्छ भनेर भन्ने ठाउँ अन्त्य हुन्छ। 5 वर्षभित्र ती सबै सम्पन्न हुन्छन्। राष्ट्रिय सभा सदस्य गौतमले सरकारको नीति तथा कार्यक्रममा कृषि क्षेत्रलाई चासो दिएको नपाइएको पनि बताउनु भएको छ। नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईले नीति तथा कार्यक्रममा जनयुद्ध शब्द प्रयोग गरेको भन्दै आपत्ति जनाएपछि संसदमा चर्काचर्की भएको छ। सांसद भट्टराईले जनयुद्ध शब्दका बारेमा आपत्ति जनाएपछि माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले प्रतिवाद गरेका छन्। एक रिपोर्ट। सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफल संसदमा निरन्तर जारी छ। छलफलका क्रममा नेकपा एमालेका सांसद योगेश भट्टराईले नीति तथा कार्यक्रमको पहिलो बुँदामै जनयुद्ध शब्दको प्रयोग भएको भन्दै आपत्ति जनाएका छन्। उनले नेपालको कुनै पनि सरकारी दस्तावेजमा जनयुद्ध शब्द हालसम्म उल्लेख नभएको भन्दै यसपटक प्रधानमन्त्रीले राष्ट्रपतिको मुखबाट जनयुद्ध शब्द वाचन गराउन लगाएको समेत बताए। विगतमा भएका आन्दोलनहरूको व्याख्या गर्दै जनयुद्ध भन्ने शब्द पनि यहाँ उच्चारण भएको छ। सभामुख महोदय, यो विषयमा संविधान सभामा पर्याप्त बहस भएको हो। संविधान सभाका मान्य सदस्यहरू पनि आउनुहुन्छ। 72 सालको संविधानपछि नेपालका कुनै पनि सरकारी दस्तावेजहरूमा यो शब्द उल्लेख भएको छैन। पहिलो पटक प्रधानमन्त्री पुष्पकमल दाहालजीले यो शब्द राष्ट्रपतिको मुखबाट वाचन गर्न लाउनु भएको छ। त्यसपछि लगत्तै रोस्ट्रम पुगेका नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले मानिसले लडेको युद्धलाई जनयुद्ध नै भनिने भन्दै प्रतिवाद गरे। भट्टराईले जवाफ दिँदै सांसद पौडेलले सो युद्ध माछा, भालु, अर्ना, रुख र ढुङ्गाहरूले नलडेको भन्दै मानिसहरूले लडेका कारणले जनयुद्ध भएको दाबी गरे। मान्यजीलाई एकपटक डिक्सनरी पल्टाएर हेर्न म अनुरोध गर्न चाहन्छु। यो माछा युद्ध थियो, भालु युद्ध थियो, जङ्गलका अर्नाहरू लडेका थिए कि रुख ढुङ्गाहरू लडेका थिए? मान्यजी डिक्सनरी पढाएर हेर्नु होला। मानिसले लडेको युद्धलाई कि जनआन्दोलन भनिन्छ कि जनयुद्ध भनिन्छ? मानिसका छोराहरूले लडेको युद्ध थियो। बिर्सिनु भयो वृहत शान्ति सम्झौता? तपाईँको नेताले मान्यजी हस्ताक्षर गरेको बिर्सिनु भयो 12 बुँदे सहमति? हामी त्यही श्रृङ्खलामा छौँ।
त्यसो त नेपालको संविधानमा जनयुद्ध शब्द राख्ने वा नराख्ने भन्ने विषयमा तत्कालीन समयमा व्यापक छलफल भएको थियो। त्यसै बेला नेकपा माओवादी केन्द्रले संविधानको प्रस्तावनामा जनयुद्ध शब्द राख्नुपर्ने अडान राखेको थियो। तर नेपाली काङ्ग्रेस सहित नेकपा एमाले भने सशस्त्र युद्ध राख्नुपर्ने अडान राखेका थिए। अन्तिममा नेकपा माओवादी केन्द्रले सशस्त्र युद्ध नै राख्न तयार भएपछि संविधान जारी भएको थियो। अर्कातर्फ फागुन 1 गते सरकारी बिदा दिने व्यवस्था समेत खारेज भएको थियो। तर वर्तमान सरकारले भने फागुन 1 गतेलाई जनयुद्ध दिवसका रूपमा मनाउने निर्णय गर्दै सार्वजनिक बिदा दिने निर्णय समेत गरिसकेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा अमृत राज काफले, काठमाडौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सद्भाव सहितको राष्ट्रिय एकतालाई सुदृढ बनाउनु पर्नेमा जोड दिनु भएको छ। अध्यक्ष ओलीले धर्म, भाषा, संस्कृति सहितका विविधतायुक्त नेपालले सामाजिक सद्भाव सहितको राष्ट्रिय एकताको सुदृढीकरणमा जोड दिनुपर्ने बताउनुभयो। उहाँले विविधता मुलुकको सामूहिक सम्पत्ति भएको उल्लेख गर्दै त्यसको सदुपयोग गर्दै अघि बढ्नुपर्ने आवश्यकता समेत औल्याउनुभयो। नेपाल मुस्लिम इतिहाद संगठनले सोमबार ललितपुरमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले नेपालीहरूले अतिवादमा जानै नहुने पनि पटक पटक दोहोऱ्याउनु भयो। मुलुकमा पनि साम्प्रदायिक विद्वेष फैलाउने षड्यन्त्र भइरहेको उल्लेख गर्दै उहाँले त्यसबाट जोगिएर अघि बढ्नुपर्ने पनि बताउनु भयो। विविधताहरू छन्, यसलाई हामीले नेपालीहरूले सबैले यो सम्पदा हो, हाम्रो सामूहिक सम्पत्ति हो भनेर ठान्न सक्नु पर्दछ। यो सम्पत्तिको हामीले त्यसै अनुसार सकारात्मक सदुपयोग गर्ने दृष्टिकोण लिनुपर्दछ। यसलाई परस्परमा विद्वेष, घृणा, अनेकता, फाटोको विषय बन्न दिनु हुँदैन। मैले देखेको छु विश्व राजनीति कहिले कुन धर्म र कुन धर्म, एउटै धर्मभित्र पनि यो पक्ष र त्यो पक्ष, यस्ता विभिन्न खालका चल्ने गरेका छन्। ओलीले नेपालीहरू बीच आपसी झगडा गराएर मुलुकको सामाजिक सद्भाव बिथुल्ने प्रयास हुन सक्ने भन्दै सचेत पनि गराउनु भयो। संघीय संसदको चालू अधिवेशनभित्रै सम्पत्ति शुद्धिकरण निवारण ऐन टुङ्गोमा पुर्याउनु पर्नेमा सांसदहरूले जोड दिएका छन्। सोमबारको प्रतिनिधि सभा अन्तर्गतको कानून, न्याय तथा मानवाधिकार समितिको बैठकमा सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि भएको छलफलमा बोल्दै सांसदहरूले यस्तो विषयमा जोड दिएका हुन्। बैठकमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले वित्तीय अपराध नियन्त्रणमा नेपालको कानूनलाई अन्तर्राष्ट्रिय स्तरको बनाउन सरकार प्रतिबद्ध रहेको बताउनु भयो। उहाँले आर्थिक अपराध नियन्त्रण राज्यको दायित्व हो भन्ने कुरा स्थापित गर्न पनि 2080 साल जेठभित्र प्रस्तुत विधेयक पारित गर्न थप दण्ड सजाय व्यवस्था गर्न आवश्यक रहेको बताउनु भयो। मन्त्री गुरुङले आर्थिक अपराधमा अनुसन्धान तथा अभियोजन प्रभावकारी बनाउन र नियमन तथा सुपरिवेक्षणतर्फ कमजोर देखिएका क्षेत्रमा उल्लेख्य रूपमा सुधार गर्न विधेयक पास हुनुपर्ने बताउनु भयो। हुन्डी लगायतका कतिपय विषयमा कसुर कायम गरी सजाय गर्ने, घर जग्गा सम्बन्धी व्यवसाय कारोबार गर्ने व्यक्तिले इजाजत पत्र लिएर मात्र त्यस्तो कारोबार गर्न सक्ने क्यासिनोको विषयमा ऐनबाटै नियमन गर्ने, सहकारीको नियमनको व्यवस्थालाई प्रभावकारी बनाउने, कसुरको अनुसन्धान तथा अभियोजनलाई प्रभावकारी बनाउने, सम्पत्ति शुद्धिकरण वा आतंककारी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुरमा विदेशी अदालतबाट भएको फैसला कार्यान्वयन तथा अन्तर्राष्ट्रिय सहयोग आदान प्रदानलाई प्रभावकारी बनाउने, सीमा क्षेत्रको शङ्कास्पद कारोबारको विषयमा वित्तीय जानकारी इकाइलाई जानकारी दिने समेतका विषयहरू समावेश गरिएको छ। बैठकमा नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमाङले अतिरिक्त समय दिएर भए पनि सम्पत्ति शुद्धिकरण निवारण ऐनलाई चाँडो टुङ्ग्याउनु पर्ने बताउनु भयो। उहाँले संसदको चालू अधिवेशन लामो अधिवेशन भएको भन्दै यो अधिवेशनमा नै टुङ्ग्याउन आवश्यक रहेको बताउनु भयो। उहाँले मुलुकले सम्पत्ति शुद्धिकरण निवारण ऐन प्राप्त गर्न आवश्यक रहेको पनि बताउनु भयो। हिसाबमा अलिअलि कमजोर छु म, तर यो अधिवेशन बर्खे अधिवेशन अलिक लामै अधिवेशन हो। यो अधिवेशनभित्र त यसलाई टुङ्ग्याउनै पर्छ। देशले यो सम्पत्ति शुद्धिकरण सम्बन्धी
जुन कानुन छ त्यो कानुन प्राप्त गर्नुपर्छ। म चाँडै टुङ्गिन्छ भन्ने म विश्वस्त छु। अब यसमा अरू धेरै म व्याख्या गर्दिनँ। बैठकमा नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले देशको लागि मात्रै नभएर अन्तर्राष्ट्रिय विषय समेत भएकोले तत्काल टुङ्गोमा पुर्याउनु पर्ने बताउनु भयो। उहाँले सम्पत्ति शुद्धिकरण सम्बन्धी कानुन बनाउन नसक्दा मुलुकमा जटिलता थपिन सक्ने बताउनु भयो। उहाँले समितिमा कम्तीमा 10 दिन नलगाई टुङ्ग्याउन आवश्यक रहेको बताउनु भयो। किनभने हामी सबै एकै ठाउँमा छौँ नि त। अन्तर्राष्ट्रिय विषयसँग सम्बन्धित कुरा भइसकेपछि त र त्यो पनि चाहिँ त आर्थिक मामिलाको कुरा भयो भने यसको फेरि रिपरकसनहरू चाहिँ त अलिकता डरलाग्दा त नभनौँ, अलिक जटिलतापूर्ण रिपरकसनहरू हुन्छन्। त्यो चाहिँ त हामीले पास गर्न सकेनौँ भने त्यतातिर ध्यान दिएर यसलाई हप्ता 10 दिनभन्दा बढी नलगाइकन अरू साँझ बिहान अलिक बढी 2-3 घन्टा कति बस्छौँ। उहाँहरूले सहयोग गरिदिनु पऱ्यो। हजुरहरूले निरन्तर समितिमै बसेर समितिको सम्पर्कमा रहेर। समितिको बैठकमा सम्पत्ति शुद्धिकरण निवारण ऐन टुङ्गोमा पुर्याउन उपसमिति बनाएर वा सरकारवालाहरू र विज्ञसँग बसेर छलफल गर्नुपर्नेमा सांसदहरूले जोड दिएका छन्। निर्माण सुरु भएको 7 वर्ष हुन लाग्दा समेत 5 किलोमिटर लम्बाइको नक्खु बुङमती सडक खण्ड अझै सम्पन्न हुन सकेको छैन। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले भने नक्खु भैँसीपाटी सडक खण्डको काम जेठ महिनाभित्रमा सम्पन्न हुने बताउनु भएको छ। यसअघि स्थानीयले सडक निर्माणको काम सक्न माग गर्दै आन्दोलन समेत गर्दै आएका छन्। एक रिपोर्ट। निर्माण सुरु भएको 7 वर्ष पुग्न लाग्यो, तर 5 किलोमिटर लम्बाइको नक्खु बुङमती सडक खण्ड अझै सम्पन्न हुन सकेको छैन। सोमबार भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले नक्खु भैँसेपाटी सडक खण्डको अवलोकन गरेका थिए। अवलोकनका क्रममा नक्खु भैँसेपाटी सडक खण्डको काम जेठ महिनाभित्रमा सम्पन्न हुने बताएका छन्। उनले सडक खण्डको अवलोकन तथा निरीक्षण गरेपछि अहिलेको काम निकै उपलब्धिमूलक रहेको भन्दै अब नक्खु भैँसेपाटी क्षेत्रका बासिन्दाहरूले लामो समयसम्म धुलो र शास्ति बिहोर्न नपर्ने उल्लेख गरेका छन्। अबको 1 हप्ताभित्र सडक खण्डको कालोपत्रे हुने पनि उनको भनाइ छ। उनले यसअघि सम्बन्धित निकायहरूसँगको समन्वयमा कमी हुँदा विभिन्न व्यवधान आइरहेकाले अब आफूले समन्वय र सहजीकरणमा कमी हुन नदिने प्रतिबद्धता जनाएका छन्। यो सडकलाई चाहिँ जुन किसिमको चर्चा परिचर्चा छ, चर्चा मुक्त गरौँ। र चर्चा मुक्त गर्नु भनेको सबभन्दा पहिले धुलो मुक्त गर्नु थियो। धुलो मुक्त गर्नका निम्ति चाहिँ छिटोभन्दा छिटो काम सम्पन्न गरेर यसलाई चाहिँ कालोपत्रे गर्नुपर्ने अवस्था थियो। त्यसैले हामीले यो साइट भिजिट गर्ने, निरीक्षण गर्ने कुरामा चाहिँ हतार देखायौँ। हामीले मन्त्रालयबाटै यो कामलाई छिटोभन्दा छिटो सम्पन्न गर्नका निम्ति हाम्रो मातहतका चाहिँ कार्यालयलाई पनि हामी निर्देशन गऱ्यौँ। त्यसै अनुसार चाहिँ कार्यालय र कन्ट्र्याक्टरको बिचमा छलफल पनि भएर उहाँहरूले सक्रियताका साथ यो काम अगाडि बढाउनु भएको छ। मन्त्री ज्वालाले आगामी दिनमा देशभरका सडक पुलहरू निर्माणका लागि अन्तर मन्त्रालय समन्वय गरी एकैपटकमा काम सक्ने गरेर काम गर्ने प्रतिबद्धता जनाएका छन्। उनले बजेट प्रस्तुत भइसकेपछि मन्त्रालयसँग सम्बन्धित विषयमा फिल्डमा नै गएर समस्या समाधान गर्ने समेत दाबी गरे। उनले आगामी दिनमा अनुगमन र निरीक्षणको क्रमलाई तीव्रता दिने समेत बताए। सरकारले सडकका खाल्टाखुल्टी पुर्ने कामलाई प्राथमिकतामा राख्ने बताउँदै काठमाडौँ उपत्यकाका खाल्टाखुल्टी पुर्ने काम तीव्र गतिमा अघि बढेको र आगामी वर्षको बजेटमा खाल्टाखुल्टी पुर्नका लागि रोड एम्बुलेन्सको परिकल्पना गरेको उनले बताए। आज हामी आइपुग्दाखेरि त्यति बेलाको भन्दा एउटा राम्रो प्रगति देखिएको छ। काम अगाडि बढिरहेको छ। केही दिनमा चाहिँ यो काम चाहिँ एक किसिम मूल कामहरू, मुख्य कामहरू उहाँले सम्पन्न गर्नुहुन्छ र जेठ महिनाभित्र चाहिँ उहाँहरूले जुन खालको काम अगाडि बढाउनु भएको छ त्यो कम्प्लिट हुने हामीले अवस्था देख्यौँ। त्यसकारण केही सुधार भएको छ, केही प्रगति भएको छ। अब अझै तीव्रताका साथ काम गरेर यसलाई चाहिँ सम्पन्न गर्नुपर्ने छ। नक्खु खोलाबाट अघि बढ्दा उकालोमा झण्डै 800 मिटर रहेको सडकमा बढी समस्या आएको भन्दै सो सडक निर्माण हुन सकेको छैन। सो सडकको निर्माण 2 ठेक्का मार्फत अघि बढाइएको थियो। नक्खु खोलाबाट भैँसेपाटी 3.52 किलोमिटर र भैँसेपाटी बुङमती 1.55 किलोमिटर रहेको छ। सडक निर्माणको काम विक्रम सम्वत 2073 असारदेखि सुरु भएको थियो। सडकको चौडाइ 20 मिटर हुने र सडकमा वर्षाको पानी जम्ने पाइप
पैदल यात्रु मार्ग लगायतका संरचना निर्माण गरिने गरी ठेक्का सम्झौता उल्लेख गरिएको थियो। आशिष बिरुवा सीएम जेबी एउटा र पप्पू महालक्ष्मी वर्ल्ड वाइड जेबीले अर्को खण्ड निर्माण गर्ने गरी सम्झौता भएको थियो, तर तोकिएको समयमा निर्माण सम्पन्न हुन नसकेको भन्दै स्थानीयले आन्दोलन गर्दै आएका छन्। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ। लुम्बिनी प्रदेशका नवनियुक्त मन्त्रीहरूले शपथ ग्रहण गरेका छन्। मुख्यमन्त्री दिलीप बहादुर चौधरीले नियुक्त गरेका नेपाली कांग्रेसका राजु खनाल, स्वास्थ्य मन्त्री जसपाका भण्डारीलाल अहिर कृषि तथा भूमि व्यवस्था र जनमत पार्टीका चन्द्रकेश गुप्ताले शपथ ग्रहण गरेका हुन्। उनीहरूलाई प्रदेश प्रमुख अमित शेरचनले सोमबार शपथ ग्रहण गराउनु भएको थियो। गुप्ता यसअघि सामाजिक विकास मन्त्री र अहिर कृषि मन्त्रीको जिम्मेवारीमा थिए। यस्तै खनाललाई भने सोमबार मात्रै मन्त्रीको जिम्मेवारी दिइएको हो। मुख्यमन्त्री चौधरीले बिना विभागीय मन्त्रीहरूलाई पनि जिम्मेवारी तोक्नु भएको छ, जसअनुसार बिना विभागीय मन्त्री धनबहादुर मास्कीलाई अर्थमन्त्रीको जिम्मेवारी दिइएको छ। यस्तै लोसपाका सन्तोष कुमार पाण्डेलाई आन्तरिक मामिला तथा कानुन मन्त्रालय र नागरिक उन्मुक्ति पार्टीका धर्मबहादुर चौधरीलाई भौतिक पूर्वाधार मन्त्रालयको जिम्मेवारी दिइएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महत र अमेरिकी सहयोग मिलेनियल च्यालेन्ज कर्पोरेसन एमसीसीका क्षेत्रीय उपाध्यक्ष जोनाथन ब्रुक्स बीच भेट भएको छ। सोमबार अर्थ मन्त्रालयमा उपाध्यक्ष ब्रुक्स र अर्थमन्त्री बीच भेटवार्ता भएको हो। अर्थ मन्त्रालयमा भएको भेटमा अर्थमन्त्रीसहित अर्थ सचिव अर्जुन पोखरेलको पनि सहभागिता भएको थियो। उपाध्यक्ष ब्रुक्सले गत शनिबार उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठसँग पनि एमसीसी परियोजना कार्यान्वयनको विषयमा छलफल गर्नुभएको थियो। अब इकोनोमिक न्यूज। साताको दोस्रो कारोबारको दिन नेप्से परिसूचक सामान्य अङ्कले वृद्धि भएको छ। आइतबार 5 अङ्कले वृद्धि भएको नेप्से सोमबार पनि सामान्य अङ्कले बढेर कारोबार बन्द भएको छ। सोमबार नेप्से परिसूचक 8.10 अङ्कले बढेर 1891.31 बिन्दुमा पुगेको छ। यस्तै सेन्सिटिभ इन्डेक्स 0.54 अङ्कले, फ्लोट इन्डेक्स 0.53 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 0.01 अङ्कले बढेको छ। सोमबार कारोबारमा आएका 272 कम्पनीको 34,95,752 किता सेयर 1,27,87,04,726 रुपैयाँ बराबरको कारोबार भएको छ। आइतबारको तुलनामा सोमबार कारोबार रकम भने घटेको छ। आइतबार 1,60,40,92,000 रुपैयाँ बराबरीको खरिद बिक्री भएको थियो। नेप्सेका 13 उपसमूह मध्ये सोमबार 11 उपसमूहको परिसूचक बढेको छ। यस्तै 2 उपसमूहको परिसूचक भने घटेको छ, जसमा उत्पादन तथा प्रशोधन उपसमूह परिसूचक 2.44% र होटल तथा पर्यटन उपसमूहको परिसूचक 1.52% ले बढेको छ। तर यता व्यापार भने 0.99% र ब्याङ्किङ उपसमूहको परिसूचक 0.02% ले घटेको छ। अब इन्टरनेसनल न्यूज। युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले युक्रेनको बाख्मत सहर रुसको नियन्त्रणमा नगएको दाबी गरिरहेका बेला उता रुसले भने बाख्मत कब्जा गरेको उपलक्ष्यमा उत्सव मनाएको छ। वाग्नर समूहले बाख्मतका सबै सडक र बस्तीहरूमा रुसी झण्डा फहराएको भन्दै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले लडाकुहरूलाई बधाई दिँदै उत्सवका लागि आह्वान गरेका छन्। रुसले बाख्मत कब्जा गरेको उपलक्ष्यमा उत्सव मनाएको छ। वाग्नर समूहले बाख्मतका सबै सडक र बस्तीहरूमा रुसी झण्डा फहराएको दाबी गर्दै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले लडाकुहरूलाई बधाई दिँदै उत्सवका लागि आह्वान गरेका थिए। वाग्नर समूहका प्रमुख एभगेनी प्रिगोजिनले बाख्मतमा युक्रेनी सेनाका शव बाहेक अरू कसैको उपस्थिति नरहेको दाबी गरेका छन्। आफ्ना लडाकुहरू घर घरमा पुगेको भन्दै उनले एकजना पनि युक्रेनी सैनिक वा लडाकु त्यहाँ फेला नपरेको बताएका छन्। यता युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले भने आइतबार जापानमा G7 सम्मेलनका क्रममा बाख्मत सहर रुसको कब्जामा नगएको दाबी गरेका थिए। जेलेन्स्कीले बाख्मत पूर्ण रूपमा ध्वस्त भएको भन्दै त्यहाँ केही पनि बाँकी नरहेको स्वीकारेका भने थिए। त्यस्तै युक्रेनको कब्जामा रहेको जापोरिजिया आणविक केन्द्रलाई पुनः विद्युत ग्रिडबाट
विच्छेद गरिएको युक्रेनी भूभागमा रहेका रुसी प्रशासक र युक्रेनी आणविक एजेन्सीले सोमबार बताएका छन्। युक्रेनको आणविक एजेन्सी एनर्गोएटमले रुसले सोमबार बिहान आक्रमण गरेको आरोप लगाउँदै सन् 2022 मार्चमा मस्कोको सेनाले नियन्त्रणमा लिएपछि प्लान्टमा लोड सेडिङ अवस्थामा गएको घटना भएको जनाएको छ। यसैबीच युक्रेनको निप्रो क्षेत्रका गभर्नरले रातभर हवाई आक्रमण भएको र 4वटा रुसी क्षेपणास्त्र र 15वटा ड्रोन खसालेको र कम्तीमा 8 जना सर्वसाधारण घाइते भएको बताएका छन्। दक्षिण पूर्वी युक्रेनमा अवस्थित युरोपको सबैभन्दा ठूलो आणविक केन्द्र जापोरिजियामा यस पहिले पनि रुसी क्षेपणास्त्र आक्रमणका कारण विद्युत कटौती भएको जनाइएको छ। यद्यपि उक्त आक्रमणको केही घण्टापछि बाह्य विद्युत आपूर्ति सुचारू भएको थियो। जापोरिजियाले युक्रेनको लगभग 20% बिजुली आपूर्ति गर्ने गरेको शक्तिशाली विद्युत गृह हो। सेप्टेम्बरमा बिजुली उत्पादन रोक्नु अघि प्लान्टले रुसको आक्रमणको प्रारम्भिक महिनाहरूमा बारम्बार गोलाबारीको बावजुद काम जारी राखेको थियो। ग्लोबल टेलिभिजनको लागि एजेन्सीको सहयोगमा विशाल पुरीको रिपोर्ट। अब स्पोर्ट्स न्यूज। किर्गिस्तानलाई सोझो सेटमा हराउँदै खावा वुमन्स भलिबल च्यालेन्ज कपमा नेपालले विजयी सुरुवात गरेको छ। नेपालले पाउन टोली किर्गिस्तानलाई 25-11, 25-19 र 25-11 को सोझो सेटमा पराजित गरेको हो। पहिलो र दोस्रो सेटमा अग्रता कायम गर्दै जितेको नेपालले तेस्रो सेटमा नेपाल किर्गिस्तानसँग 6-4 ले पछि पारेको थियो। तर खेलमा पुनरागमन गर्दै नेपालले तेस्रो सेट पनि जित्यो। आजको खेलमा ओपन स्पाइकर द्वय निरुता ठगुन्ना र उषा भण्डारीको जोडी चम्किएको थियो। खेलमा सङ्गम महतो र रिमा कुँवरले राष्ट्रिय टिममा डेब्यू गरेका छन्। खेलमा सङ्गम महतोले मिड ब्लकरको रूपमा खेलिन् भने रिमा कुँवर अपोजिट स्पाइकर को रूपमा खेलेकी हुन्। सङ्गम पहिलो सेटमा नै पर्दै डेब्यू गरिन् भने रिमाले प्रतिस्थापन हुँदै डेब्यू गरेकी हुन्। साफिया पुन र सङ्गम महतो मिडल ब्लकरमा खेलेका छन्। पुनम छन् अलराउन्डरको भूमिकामा देखिन् भने सेन्टर पोजिसन कप्तान अरुणा साईले सम्हालेकी छन्। लेवेरोमा सेलेना श्रेष्ठ रहिन्। आजको जितसँगै नेपालले 3 अङ्क बटुलेको छ। नेपालले दोस्रो खेल मङ्गलबार बङ्गलादेशसँग दिउँसो 3 बजे खेल्नेछ। यता जिम्बाब्वेमा हुने विश्वकप छनौटका लागि नेपाल क्रिकेट संघले 22 सदस्यीय प्रारम्भिक टिमको घोषणा गरेको छ। रोहित कुमार पौडेल कप्तान रहेको टोलीमा कुशल बुर्तेल, आसिफ शेख, ज्ञानेन्द्र मल्ल, कुशल मल्ल, आरिफ शेख, दीपेन्द्र सिंह ऐरी, गुलसन झा, सोमपाल कामी, करण केसी, सन्दीप लामिछाने, भीम सार्की, प्रतीश जीसी, ललित राजवंशी तथा अर्जुन साउद रहेका छन्। यस्तै सन्दीप जोरा, देव खनाल, किशोरी महतो, सूर्य तामाङ, कमल सिंह ऐरी, मौसम ढकाल र अविनाश बोहरा पनि प्रारम्भिक टोलीमा परेका छन्। भारतमा हुने वनडे विश्वकप क्रिकेटको लागि 10 टोली सम्मिलित छनौट प्रतियोगिता आगामी जुन जुलाईमा जिम्बाब्वेमा हुँदैछ, जसमा टेस्ट मान्यता प्राप्त 4 राष्ट्र र एसोसिएट 6 टिमले खेल्नेछन्। जुन 18 देखि जुलाई 9 सम्म जिम्बाब्वेमा हुने छनौट प्रतियोगितामा घरेलु टोली सहित वेस्ट इन्डिज, श्रीलङ्का, आयरल्यान्ड, नेदरल्यान्ड्स, स्कटल्यान्ड, नेपाल, अमेरिका र युएईले प्रतिस्पर्धा गर्नेछन्। सहभागी 10 टोलीलाई 2 समूहमा विभाजन गरिनेछ र लीग चरणको खेलपछि दुवै समूहका शीर्ष 3 टोली सुपर 6 मा प्रवेश गर्नेछन्। ग्लोबल न्यूजको अन्तिम हेडलाइन्स पुनः एकपटक। दुई महिनाको अनुसन्धानपछि प्रहरीले बुझायो नक्कली भुटानी शरणार्थी प्रकरणको प्रतिवेदन। ठगी, संगठित अपराध र कृत्यमा मुद्दा चलाउन सिफारिस। 32 मध्ये 16 जना अझै फरार। संसदमा एमाले अध्यक्ष ओलीमाथि सत्तारूढ दलका सांसदको आरोपै आरोप। पीडा र व्यथा मात्रै पोखेको माधव नेपालको भनाई। कांग्रेस भन्छ पुनर्लेखन भएको इतिहास नै छैन। 7 वर्ष पुग्दा समेत नखु मुङमतीमा बनेन 5 किलोमिटर सडक। मन्त्रीको बारम्बार अनुगमन र आश्वासनलाई स्थानीय आक्रोशित। ठेकेदार कम्पनीको बदमाशीमा मन्त्री नै चुपचाप। युक्रेनको बाख्मत सहर आफ्नो नियन्त्रणमा आएको भन्दै रुसमा मनाइयो उत्सव। रुसी राष्ट्रपति पुतिनले लडाकुहरूलाई दिए बधाई। युक्रेनद्वारा कब्जा नभएको दावी। र किर्गिस्तानलाई सोझो सेटमा हराउँदै काबा महिला भलिबल च्यालेन्ज कपमा नेपालको विजय सुरुवात। नेपालको दोस्रो खेल बङ्गलादेशसँग भोलि।
हवस् त ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।